एकदम बाकी को रुनी ऑडियंस लिएर आएको छ एउटा के अर्को बाकी को रुनी ऑडियंस कस्तो लाग्यो बाबुलाई राम्रो थियो के राम्रो थियो फिल्म एकदम राम्रो छ लभ स्टेसन अब लभ स्टेसन रेस्टुरेन्टमै उहाँले भनेको नि मान्नु पऱ्यो फेरि है ओके मान्छेले डिस्टर्ब पनि भयो अलिकति लेन पनि खाली गर्नु पऱ्यो लभ स्टेसनमा बसेर चाहिँ भनौँ न रेस्टुरेन्टमा बसेर चाहिँ मान्छेले इन्जोय गरेर समय स्पेन्ड गर्दाखेरि जति मजा आउँछ त्यति नै मजा छ फिल्ममा सबै चिज छ कमेडी छ होइन इन्टरटेनिङ छ मुभी सेन्टी पनि छ अनि एकदमै राम्रो काम पनि गर्नुभएको छ एकदम पर्फेक्ट छ मुभी र यो मुभी चाहिँ म विशेष हेर्न पनि किन अनुरोध गर्न चाहन्छु भने नेपाली सिनेमा हामी सबैजनाले नेपाली सिनेमालाई माया गर्नुपर्छ प्लस गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको लागि पनि बिजनेसको चाहिँ 5% चाहिँ घोषणा गर्नुभएको छ राष्ट्र निर्माणमा पनि कलाकारको तर्फबाट चलचित्रको तर्फबाट चाहिँ हामी कलाकारहरूले कन्ट्रिब्युसन गर्न सक्छौँ भन्ने एउटा राम्रो एक्जाम्पल प्रस्तुत गर्नुभएको छ नेपाली मुभीलाई माया गर्नको लागि प्लस यति राम्रो मुभी हेर्नको लागि पनि र क्रिकेट स्टेडियमको लागि पनि चाहिँ मुभी हेरिदिनु भयो भने पक्कै पनि हामी पनि अनि इन्टायर लभ स्टेसन टिम पनि खुसी हुनुहुन्छ होला सबैजनाले एउटा राम्रो मुभी मिस नगर्नुहोस् भन्न चाहन्छु एक्सपेक्टेसन कतिको मिट गर्यो होइन म जे एक्सपेक्टेसनले चाहिँ आएको थिएँ होइन मुभीको अब सुनेको पनि थिएँ होइन क्रिटिक्सहरू पढेको पनि थिएँ त्यसमा धेरै मात्रामा चाहिँ मिट गरेको छ अब अहिले यहाँ ऱ्याङ्किङ त नगरौँ होइन म त्यस्तो अब 10 कति दिने अथवा कति दिनुपर्छ भन्ने लेभलबाट जजमेन्ट गर्ने मान्छे त होइन जस मुभी राम्रो छ हस् थ्याङ्क यू हस् हजुर होइन उहाँले अब एउटै हो उहाँले भनिहाल्नु भयो होइन कुरा त्यही हो मेन कुरा नेपाली चलचित्रलाई माया गरौँ र बाहिरका हल्लाहरू बाहिरका चिजहरूलाई सुन्नुभन्दा पनि चलचित्र आएर हेर्ने बानीको विकास गरौँ र मैले सरस्वती हेर्दाखेरि अब चलचित्र मलाई चाहिँ अब जुन निर्देशकले गर्नुभएको काम र नेपाली सिनेमा खिचाइदेखि लिएर डाइरेक्सन पक्ष मलाई एकदमै राम्रो लाग्यो चलचित्र समग्रमा राम्रो छ हजुर प्रमोसनको शैली जस्तै अफर लिँदाखेरि हजुरहरूले टिम हेरेर लिनुहुन्छ कि अथवा राम्रो फिल्मलाई मात्रै प्रमोसन गरौँ भन्नुहुन्छ कसरी होइन हाम्रो चलचित्र प्रमोसन गर्ने हाम्रो एउटा दायरा छ त्यो दायरा जसले मिट गर्छ हामी उसको चलचित्र प्रमोसन गर्छौँ होइन दायरा छ त्यो अफिसियल दायरा हो मिडियाको अफिसियल दायरा हो त्यस अन्तर्गतमा मिट भयो भने जुनसुकै चलचित्रको पनि प्रमोसन हुन्छ यो सीमित चलचित्र भन्ने छैन हस् धन्यवाद होइन अब एकदमै रमाइलो लाग्यो जस्तो फिल्म हेरुन्जेल कतै पनि बोर फिल भएन फिल्मको सुरुमा अलिकति थोरै चाहिँ फिल्म अलि हतार गरेको हो कि भन्ने लाग्थ्यो होइन तर बिस्तारै पछि प्रदीपको इन्ट्रीपछि फिल्मले यसरी रफ्तार लिएको छ होइन त्यो भएर पनि फिल्मलाई एकदमै इन्ट्रेस्टिङ बनाएको छ किनभने लजिकल्ली पनि धेरै ठाउँहरूमा फिल्मले राम्रो हिसाबले अगाडि बढेको छ होइन त्यो कारणले गर्दाखेरि मलाई हेरुन्जेल मजा लाग्यो अब रिभ्यूहरू पढेर अथवा अरूले भनेको सुनेर यदि नआएको भए सम्भवतः मिस हुन्थ्यो होला के भन्नुहुन्छ मेरो लभ दाइकै जस्तै त हो नि लगभग उस्तै नै हो एकदम त्यो त्यो सेटिस्फ्याक्सन छ त्यो त्यो सेटिस्फ्याक्सन छ जुन सेन्टिमेन्ट क्याच गर्नुपर्ने छ त्यो क्याच भएको होइन फिल्म अब किनभने यसै पनि नेपाली फिल्महरू चाहिँ अहिले अडियन्सहरू हलमा नपुगेको अवस्था छ होइन किनभने अरूले भनेको सुनेर अनि रिभ्यूहरू पढेर अथवा यो हिसाबले हो तर पहिलो कुरा चाहिँ के हो भने हलमै पुगेर हेरिसकेपछि फिल्म कस्तो बन्यो भन्ने कुरा थाहा हुन्छ अरूले भन्नुभन्दा पनि त्यो भएर मैले यदि अरूले भनेको सुनेर चाहिँ यदि नआएको भएदेखि चाहिँ सम्भवतः धेरै कुराहरू जस्तो यो फिल्म यति राम्रो फिल्मलाई पनि है अरूले भनेको सुनेर नभइदिएको भएदेखि सम्भवतः मिस हुँदै होला किनभने फिल्ममा एकदमै मसलाको प्रयोग गरिएको छ होइन मसलेदार छ नेपाली फिल्म त्यसै पनि मान्छेले इन्टरटेन खोज्ने हो फिल्मले इन्टरटेन पनि चाहिँ दिएको छ होइन सँगसँगै फिल्मको फ्लो पनि एकदमै राम्रोसँग भएको छ
अन्तिममा फरक फरक ठाउँ हिसाबले ट्विस्टहरू जसरी आउँछ फिल्ममा त्यो ट्विस्टले अझै इन्ट्रेस्टिङ बनाएको छ अब के हुन्छ भनेर त्यो भएर यत्तिको फिल्मलाई नराम्रो भन्न चाहिँ कसैले पनि सक्दैन र मिल्दैन पनि यो फिल्म आम नेपाली मान्छेहरूले हामीले जसरी फिल्महरू अरू फिल्महरू हेरेर रमाइलो गर्छ त्यत्तिकै इन्टरटेनिङ छ त्यो भएर आइदिनुहोस् हेरिदिनुहोस् कलाकारलाई माया गरिदिनुहोस् नेपाली फिल्मलाई माया गरिदिनुहोस् यही भन्न चाहन्छु धन्यवाद केटा र केटीको लभ स्टोरी हामीले हेरिरहेको हुन्छौँ मलाई त एकदम मन पनि पर्छ लभ स्टोरी मुभिजहरू अनि अरू त प्रदीपलाई चाहिँ यहाँ कसरी मलाई कस्तो लागेको थियो प्रदीपसँगको एक्सपेक्ट कस्तो हुन्छ भने ऊ सोसियल कमेडी गरेर हुन्छ नि त सो यसमा पनि त्यही होला उसको लभ होला अनि त्यसपछि अफेयर चल्छ त्यहाँनिर एकदमै सोसियल कमेडीहरू होला भन्ने भएको थियो तर यो मुभी जस जुन बजारमा सुनेको त्यो त्यो एउटा हिसाबले गर्दाखेरि चाहिँ ला ल प्रदीपले यसपालि चाहिँ त्यो टार्गेट मिट गरेको छैन कि भन्ने मलाई नि एकदम क्वेस्चन भएर पनि म हेर्न आएको कि स्पेसल र त्यो सबै चिज उसले आफ्नो यस्तो खालको चेन्ज दिएको छ यो मुभीमा प्लस जसिताको यस्तो राम्रो केमिस्ट्री उहाँहरूको दुईजनाको त्यो एकदम त्यो लभ स्टोरी मात्र छैन कि त्यहाँभित्र धेरै कुराहरू छ होइन सो सबै यहाँ भने भने त हाम्रो पब्लिक अवश्य पनि आउनुहुन्न तर जुन हामीले मार्केटको हल्ला मात्र सुनेर चाहिँ कहिलेकाहीँ मार्केटमा जुन मुभीमा हामीले खोजेको चिज पाउँदैन त्यो उसको त्यसको हाइली गइरहेको हुन्छ भने कहिलेकाहीँ जुन चिजभित्र लुकिरहेको त्यो मार्केटमा नआइरहेको पनि हुन्छ कि त्यस्तो हिसाबले चाहिँ हामीले बाहिर बसेर कुनै पनि मुभी जज गर्न सक्दैनौँ भन्ने कुरा चाहिँ मैले यो मुभी हेरेँ पछि स्पेसल मैले बुझेँ र यो मुभी साँच्चै भर्खर पनि म रुँदै आएको र यसमा रुनु मात्र पनि छैन फेरि होइन यसमा रुने हाँस्ने प्लस प्रदीपको स्पेसल एक्स्ट्रा चाहिँ यसमा पर्फमेन्स छ प्लस सँगसँगै जसिताको त एकदम नाइस पर्फमेन्स मलाई एकदम मन पऱ्यो र प्लस होल मुभी जुन हामी सोचेर आउँछौँ मुभीको नामअनुसार त्योभन्दा एकदमै चेन्ज पाउनुहुन्छ पब्लिकले र यो मुभीले स्पेसली धुर्म सुन्तलीलाई सुन्तली फाउन्डेसनलाई पनि 50,000 प्लस सँगसँगै उसको नाफाको चाहिँ 5% दिने जुन किसिमको घोषणा गरेको छ यो मुभी सोसियल कजबाट पनि अगाडि बढिरहेको छ यसको रिलिज सो सबै पब्लिकलाई म स्पेसल रिक्वेस्ट गर्न चाहन्छु तपाईँले यो मुभी हेर्नै पर्छ र यो मानेमा होइन कि धुर्म सुन्दरी फाउन्डेसनलाई हेल्प गरेको भएर मात्र यो मुभी साँच्चै नै राम्रो बनेको छ तपाईँले एकचोटि हेर्नुभयो भने आफैले मान्छेको आफ्नो तरिका हुन्छ हेराइ मान्छे कोहीलाई कुन टेस्ट मनपर्छ कोहीलाई चाहिँ एक्सन मुभी मन पर्ला कोहीलाई चाहिँ जस्ट लभ स्टोरी मात्र मुभी मन पर्ला त्यो जसले एकदमै फिल्मी दिन्छ फिल्मी फिल गराउँछ यङ स्टार्सहरूलाई प्लस अरू कसैलाई सोसियल टाइपको एउटा फ्यामिली चाहिँ मुभी मनपर्छ होइन त्यो त्यो सबै चिज तपाईँहरूले यहाँ पाउनुहुनेछ सो आफ्नो विचार हो मैले नराम्रो भन्दैमा त्यो नराम्रो हुने होइन र मैले राम्रो भन्दैमा पनि राम्रै छ भन्नु भनेर जबरजस्ती कसैले भन्नु पर्दैन तर जस्ट एकचोटि मुभी हेर्न आइदिनु होला यो सोसियल कज प्लस प्रदीप अब जसले चाहिँ राम्रो राम्रो मुभीहरू तपाईँहरूलाई पहिला पनि मार्केटमा दिइसक्नु भएको छ र जसिता जो न्यु कमर्स उहाँले पनि एकदमै राम्रो गर्ने कोसिस गरिरहनु भएको छ हामीले न्यु कमर्सलाई पनि एकदमै सपोर्ट गर्नुपर्छ जब त्यसमा त्यसपछि नै हाम्रो फिल्म इन्डस्ट्री फर्स्ट आउँछ सो एज अ होल यो मुभी एकदमै राम्रो बनेको छ एकदमै राम्रो चलचित्र हेर्ने मौका पनि मिल्यो र हामी धन्यवाद दिन चाहन्छौँ हाम्रो अभियानमा पनि यो मुभी जोडिएको छ र स्पेसल उज्जवल घिमिरे दाईलाई पनि हामी सम्झिन चाहन्छौँ अत्यन्त राम्रो डाइरेक्सन गर्नुभएको छ एउटा अनुभवी व्यक्तिले गरेको डाइरेक्सनको भएको एउटा चलचित्र डेफिनेटली राम्रै हुन्छ नै र प्रदीपजी जसिताजी र जो जो यसमा चाहिँ अभिनय गर्नुभएका कलाकारहरू हुनुहुन्छ सबैको उत्कृष्ट एक्टिङ रहेको छ सबैले राम्रो अभिनय गर्नुभएको छ र लभ स्टेसन भन्ने बित्तिकै अब यस्तो होला उस्तो होला भन्ने जुन परिकल्पना हुन्छ त्योभन्दा अलिकति फरक तरिकाको चाहिँ प्रेजेन्टेसन मुभीमा देखिन्छ सस्पेन्स पनि छ हेरुन्जेल अब के हुन्छ भन्ने एउटा क्युरियोसिटी पनि छ र जुन क्लाइमेक्स बनेको छ त्यो क्लाइमेक्सले जो कहिलेलाई पनि एकदम मार्मिक बनाउन सक्छ भावुक बनाउन सक्छ समग्र भन्नुपर्दाखेरि नेपाली चलचित्रलाई माया गर्नुपर्छ र त्यो माया गर्ने मध्येको एउटा उत्कृष्ट चलचित्र चाहिँ लभ स्टेसन भनेको छ अनि हाम्रो रवि दाई सिरुदी होइन प्लस समग्र त्यहाँ कलाकार न्यु कमर्स हाम्रो लेडिज प्लस एउटा न्यु अर्को हाम्रो लिजेन्ड एक्टर के अरे न्यु कमर्स एक्टर हुनुहुन्छ उहाँहरूले पनि एकदमै राम्रो गर्नुभएको रहेछ यो मुभीमा जस्तो हामीले कोही नयाँ सेलेक्सन भनेर सोच्छौँ नि नयाँ ओ अब उहाँको अलिकति नयाँ देखियो भने त्यस्तो पाउँदैनौँ हामीले एकदम राम्रो एक्टिङ छ सबैजनाको जस्तै लभ स्टेसन भन्ने बित्तिकै अडियन्सको थर्डमा चाहिँ कस्तो जान्छ लभ स्टोरी मुभी होला भन्ने केही सोसल कट चाहिँ उठाएको छ कि छैन कस्तो लाग्यो स्टोरी वाइज सबै भन्नु पर्छ भन्दाखेरि त यहाँ मान्छेले अब होइन अडियो पब्लिकहरूले पनि फेरि ए बुझिहाल्यो सरस्वती भनेर अनुमान लगाउन सक्नुहुन्छ यो अब हामीलाई नै यहाँ हेर्दाखेरि सस्पेन्स लाग्यो सो उहाँहरूलाई पनि त्यही सस्पेन्समा छोडिदिउँ जस्तो लाग्छ मलाई चाहिँ
अब त्यो समय नआउला भन्न सकिँदैन हैन अब अहिले नै चाहिँ हामीले चाहिँ किनभने भन्न सकेनौ भन्दाखि अब अहिले हामी रङ्गशाला निर्माण अभियानमा छौँ त्यसैलाई चाहिँ कम्प्लिट गर्नुपर्ने दायित्व हाम्रो मात्रै नभएर सबै नेपाली दाजुभाइ दिदीबहिनीको हो हामीले एउटा सपना देख्यौँ होला त्यसलाई साकार पार्ने दायित्व सबैको छ र हामी कला क्षेत्रकै प्रतिनिधित्व गर्दै यति धेरै सक्रिय रूपमा चाहिँ अगाडि बढिरहँदाखेरि भोलिका दिनमा हामी त पेसाले कलाकार हौँ र यही पेसामा चाहिँ हामी अगाडि बढिरहन्छौँ पनि दुवै पेसालाई दुवै चिजलाई अगाडि बढाइरहँदाखेरि मुभी बनाउने सिलसिलामा चाहिँ भोलि हाम्रो कथाले माग हो भनेदेखि प्रदीपजी पनि अट्न सक्नुहुन्छ समग्र जो जो एक्टर एक्ट्रेसहरू हुनुहुन्छ उहाँहरू सबैजना समेट्न पनि सक्नुहुन्छ अहिले नै यो कुरालाई चाहिँ मलाई चाहिँ के लाग्छ भने यो कुरामा जस्तो हामीले जस्तो किसिमको मुभी बनायो भने प्रदीपको धेरै क्यारेक्टरहरू हेरेँ क्या मैले धेरैवटा मुभीहरू हेर्दाखेरि चाहिँ उसको भेरियस क्यारेक्टरले चाहिँ मलाई के लाग्छ भने मान्छेले जस्तो खालको स्टोरी बनायो नि त्यो ठाउँ त्यो स्टोरीमा प्रदीप चाहिँ सुट हुन्छ जस्तो त्यो किसिमको एक्टर मान्छु म उसलाई होइन सो वाइ नट भोलि हुन पनि सक्छ होइन जस हामी फिल्म इन्डस्ट्रीमा छौँ र प्रदीप पनि निरन्तर किनकि राम्रो राम्रो काम गरिरहनु भएको र उहाँ पनि फिल्म इन्डस्ट्रीमै हुनुहुन्छ र हामीसँगै जोइन भएर किन काम गर्न सक्छ होइन उहाँहरूको पहिला सुरु होइन मलाई चाहिँ जहिले पनि के लाग्छ नि इथिकली मोरल्ली करेक्ट मान्छेहरूले एउटा हुन्छ नि सबै ह्युमन बिङ त विवेकशील प्राणी नै हो होइन विवेक प्रयोग गरेरै डिसिजन लिन्छ तर कोही कोही चाहिँ अहिलेको अलिकति कर्पोरेट सोसाइटीमा चाहिँ केही केहीबाट केही लोभ लालचबाट आएर अलिक गलत डिसिजनहरू गर्नुपर्छ क्या होइन अनि उहाँहरूको एक्टिभिटी हेर्दाखेरि उहाँहरूले सबै चिज राम्रो गर्नुभएको छ सोसाइटीको लागि मेहनत गरिराख्नुभएको छ आफ्नो तर्फबाट गर्न सक्ने चिजहरू अब अहिले जुन स्टेडियमको कन्सेप्ट छ सोच्दाखेरि स्टेडियम बनाएको भए पनि त्यो दुई तिनवटा चिज जुन मैले पनि नदेखेको आस्पेक्टहरू थियो होइन त्यो आस्पेक्टबाट हेर्न पर्दाखेरि जस्तै स्पोर्ट्सलाई अगाडि ल्याउन सक्यो भनेदेखि स्पोर्ट्सको भनेको यस्तो फिल्ड हो जुन ल्याङ्ग्वेज ब्यारियर हुँदैन संसारभरि चिनाउन सकिन्छ होइन कुनै जमाना थियो सार्कमा सार्कको साफ गेममै के हुँदाखेरि हाम्रो टेक्वान्डोबाट कति नाम नेपाली नेपालको नाम अगाडि आएको थियो होइन त्यस्तै एउटा स्टेडियम बन्यो अनि त्यो स्टेडियम फेरि पर्सनल पर्पज अथवा गभर्मेन्टलाई दिन भन्दा पनि त्यहाँ एउटा हस्टेलको संरचनामा हुँदैछ अनि फेरि क्रिकेट स्टेडियम भने पनि त्यो ठाउँमा चाहिँ हजुरको फुटबलदेखि प्रत्येक स्पोर्ट्सलाई मतलब प्रमोट गर्ने हिसाबले डिजाइन गरिएको छ होइन अनि त्यो प्रोजेक्ट जुन एउटा टाइम र जुन एउटा कस्टमा कम्प्लिट हुँदैछ नि होइन त्यो चिज भनेको चाहिँ सबैको लागि च्यालेन्ज र सबैको लागि एउटा चाहिँ अचिभमेन्ट फिल हो क्या एउटा हुन्छ नि सक्सेस जति सफलता जतिको हौसला दिने केही पनि छैन भन्छ क्या त्यस्तै हामीले त्यो एउटा प्रोजेक्ट सफल गर्न सक्यौँ भनेदेखि भोलिको दिनमा ए असम्भव भन्ने केही पनि रहेन एकजना दुईजना व्यक्तिले आँटेर सबैले सपोर्ट गर्दाखेरि यस्तो प्रोजेक्ट त सपोर्ट सक्सेस भयो भने सरकारले चाह्यो भने के हुँदैन होइन अथवा 5 वर्ष 10 वर्ष लाग्छ भन्यो भने उहाँहरूले 2 वर्षमा कम्प्लिट गरेर देखाउन सक्नुभयो भने त हामीलाई त थाहा भयो नि त ए कति टाइम लाग्दैछ कति पैसा लाग्दैछ भनेर होइन सो यस्ता विविध चिन्हहरू उहाँहरूले हामीलाई अगाडि सारिरहनु भएको छ भने उहाँहरूले बनाउने फिल्म पनि सायद त्यस्तै हिसाबको हुन्छ जुनमा म पार्ट हुन पाउँदाखेरि चाहिँ एकदम गौरव फिल गर्छु होइन म केही पनि सोच्दिनँ यदि उहाँहरूले अफर गर्नुभयो भने राम्रो मान्छेले गरेको काम डेफिनेटली राम्रो हुन्छ इन्कम हुन्छ त्यो सामाजिक सेवामै जान्छ जहाँसम्म लाग्छ प्रदीपजी पनि सामाजिक सेवामा लागिरहेको हिसाबले उहाँ त अब अभियन्ताकै हिसाबमा सुरुदेखि नै जोडिनु भएको छ जस्तो रङ्गशाला निर्माण अभियानमा पनि उहाँ एउटा पार्टको हिसाबमा अगाडि बढ्नु भएको छ र भोलिका दिनमा मुभी सँगसँगै सामाजिक काममा चाहिँ यो निरन्तरता हुनेछ भन्ने कुरामा हामी पनि विश्वस्त छौँ र मेन कुरा उहाँको एक्टिङ उहाँ एज अ आर्टिस्ट उहाँ हामी एज अ सोसियल वर्कर एज अ आर्टिस्ट एज अ डिरेक्टर जे भने पनि मान्छे एउटा गुड ह्युमन बिङ हुनुपर्छ जस्तो लाग्छ त्यो चिज उहाँमा छ ओके ध्रुव सुन्दरीलाई मात्रै बिदा गर्छु होइन ओभरअल फिल्म एउटा इन्टरटेनिङ प्याकेज छ होइन पल्पासा दिदी कहाँ जानुभयो रुनेमध्येको एक नम्बर अनि फिल्म चाहिँ इन्टरटेनिङ प्याकेज छ सबैको काम एकदम तारिफ योग्य छ होइन शुक्रबार रिलिज भएको नेपाली फिल्महरूलाई शुक्रबारै बेलुका क्रिटिक्स लेख्न हतार गर्नुहुने साथीहरूलाई पनि म अनुरोध गर्छु नेपाली फिल्म इन्डस्ट्रिजलाई अलिकति त्यसको स्तरोन्नति गर्न अहिलेको अवस्थामा त्यति छिटो कलम नचलाइदिनु भएको भए राम्रो हुन्थ्यो जस्तो लाग्छ होइन किनभने हामीले चाहिँ कमसेकम एक हप्ता नभए पनि 3-4 दिन चाहिँ हामीले हलमा जान र पब्लिकहरूको रिभ्यू आउन दिनुपर्छ क्रिटिक्सहरूको त्यो धर्म पनि हो
त्यसकारण लभ स्टेसन राम्रो बनेको छ. लभ स्टेसनका सबै पात्रहरूले इभन डिरेक्टरले राम्रो काम गर्नुभएको छ. त्यसमा पनि सबभन्दा राम्रो चाहिँ हाम्रो भद्रगोलका कलाकारहरू जति र जसिताले एकदमै राम्रो काम गर्नुभएको छ. हाम्रो भद्रगोलका कलाकारहरूले एकदमै राम्रो होइन. त्यस कारणले चाहिँ त्यो कजले पनि एकदमै राम्रो छ. समग्रमा फिल्म एकदमै इन्टरटेनिङ छ, राम्रो छ. दर्शकहरूलाई चाहिँ म एकदमै हलसम्म गएर एकपटक हेरेर अरूका कुरा सुनेर भन्दा पनि एकपटक हेरेर आफै चाहिँ समीक्षा गर्नुहुन्छ के गर्दै हुन्थ्यो जस्तो लाग्छ. भद्रगोलमा डाइरेक्टर भएको हिसाबमा पनि दर्शकमा केही कमेन्टहरू हेरेको थिएँ. रेगुलर ल्याउनु पर्यो प्रतिनिधिलाई भद्रगोलमा भन्ने कुरा आइरहेको छ. यस्तो छ, अब के छ भने भद्रगोलको कलाकारहरू अत्यन्तै व्यस्त हुनुहुन्छ. रेगुलर भद्रगोलमा हप्तै पछि आउन नसक्नुहुन्न कहिलेकाहीँ, होइन, उहाँ चाहिँ अत्यन्तै व्यस्त भएको कारणले. तर ल्याउने कोसिस चाहिँ हाम्रो जारी छ, उहाँले समय दिएछन् होइन. हाम्रो दाइले एउटा समीक्षाको कुरा निकालिहाल्नु भयो होइन. समीक्षा जे चिजको पनि हुनुपर्छ, चेक एन्ड ब्यालेन्स हुनुपर्छ, अडिट हुनुपर्छ होइन. तर टाइमको कुरा मलाई टाइम चाहिँ म्याटर गर्छ जस्तो लाग्छ. शुक्रबारको फर्स्ट सो डेढ घन्टा फिल्म हेर्न पाएछन् अनि समीक्षा हान्ने भन्दा पनि बिहिबारसम्म फिल्म हेरेर बिहिबारको अन्तिम सो हेरेर अनि बसेर सबैजना बस्ने, समीक्षा पनि बस्ने, फिल्म मेकर पनि बस्ने, अडियन्सलाई रिप्रेजेन्ट गर्ने पनि बस्ने, हलवालाहरू पनि बस्ने, स्टेक होल्डर जति सबैजना बस्ने अनि समीक्षा गर्ने. त के भयो त, यो फिल्म चल्यो कि चलेन, चल्नुपर्ने हो कि होइन, चल्यो भनेदेखि यो चल्न नपर्ने फिल्म कसरी चल्यो, अथवा मेकरलाई ट्रस्ट गरे कि गरेन, चलेन भने यो चल्नुपर्ने फिल्म किन चलेन, त अनि समीक्षा गर्ने क्या होइन. यदि कुनै अडियन्सले चाहिँ कुनै मेकरलाई अथवा हामीलाई कसैलाई ट्रस्ट गरिरहेको छ नि, ल तपाईँहरूलाई ट्रस्ट गरिरहेछ, अब नेपाली फिल्मलाई चाहिँ उभो लगाउने हो भने तपाईँहरूले चाहिँ यस्तो खालको फिल्ममा चाहिँ ध्यान दिनु पऱ्यो, तपाईँहरूको मेकिङमा यस्तो हुनु पऱ्यो, तपाईँको कन्टेन्टमा यस्तो हुनु पऱ्यो भनेर अनि समीक्षा गर्ने क्या होइन. तर चल्नुपर्ने फिल्म चलेन भने किन चलेन त, प्रमोसनमा पुगेन कि होइन, मार्केटिङ पुगेन कि के भएन त, अब त्यसलाई कसरी नेक्स्ट टाइम इम्प्रोभाइज गर्न सकिन्छ भनेर अनि समीक्षा गर्ने क्या. समीक्षा गर्न समय मिलेन, समीक्षा गर्नुपर्छ तर हतार भयो होइन. अलिकति बिहिबार बेलुका समीक्षा गर्नु पनि शुक्रबार बिहान समीक्षा भइरहेको छ क्या, त्यही हो. थ्याङ्क यू. अनि जस्तो अहिले पछिल्लो समय चाहिँ के भइरहेछ भने क्रिटिकल्ली हिट मुभीहरूले चाहिँ कमर्सियली सफलता कम पाएको र कमर्सियली हिट मुभीहरूलाई चाहिँ क्रिटिकल्ली चाहिँ अलिकति राम्रो फिडब्याक नआएको घटनाहरू छ होइन. त्यसले गर्दा हामी सबै मिडिया पर्सनदेखि लिएर क्रिटिक्सहरूदेखि लिएर अडियन्स मेकर सबैको कन्ट्रिब्युसन हुनु चाहिँ जरुरी छ क्या. इन्डस्ट्रीलाई माथि लाने हो भने चाहिँ जस्तो त्यसमा पनि आफ्नो आफ्नो धर्म निभाउनु एकदमै जरुरी छ. मलाई राम्रो लागेको फिल्म अर्को मान्छेलाई नराम्रो लाग्न सक्छ होइन, अरूलाई नराम्रो लागेको फिल्म मलाई राम्रो लाग्न सक्छ. हरेक अडियन्सको चाहिँ टेस्ट डिफ्रेन्ट हुन्छ. त्यस कारणले अब मैले फिल्म हेरेँ, मलाई राम्रो लागेन भने हतार मैले चाहिँ एकदमै हतार गरेर चाहिँ सामाजिक सञ्जालहरूमा लेख्ने भन्दा पनि अरूबाट पनि के फिडब्याक आउँछ केही समय धैर्य गरेर मैले सुनेर त्यस पछाडि चाहिँ आफ्नो कन्क्लुजन बनाउँदाखेरि चाहिँ एकदमै बेस्ट हुन्छ होला जस्तो लाग्यो होइन. त्यहाँभन्दा धेरै होइन, मलाई फिल्म एकदमै राम्रो लाग्यो होइन. फिल्ममा रुने मात्र होइन, रमाइलो पनि गरिरहेको छ बिचबिचमा. जसिता र प्रदीपको सिनहरूमा रमाइलो भएको छ, जस्तै अब रवि र सिरुको सुरुको सिनहरू पनि रमाइलै थियो होइन. रवि र सिरु रवि रङ्गोलले त्यस्तो सिरियसली गर्ला जस्तो कसैले पनि सोचेको थिएन होला. अनि त्यो लास्टमा जब छोरी र आमाको केस हुन्छ त्यति बेला चाहिँ कुनजना र म हामी चिन्न थाम्नै सकेन के गर्ने, एकदमै रुवायो. एकदम राम्रो छ फिल्म, फिल्म कमेडी विथ सिरियस सबै चिजले राम्रो छ. प्रदीपको काम त मलाई थाहा छँदैछ, सँगै काम गरेको कति मेहनत गर्ने कति गर्ने थाहा छँदैछ. हाम्रो जसिता बहिनीले पनि एकदमै राम्रो काम गरेको छ. एज अ होल फिल्म एकदम राम्रो छ. सबैले धेरै बोलिसक्यो, मैले फिल्मको विषयमा त भन्नै पर्दैन होला. सबैजना आएर फिल्म हेरिदिनु, नेपाली फिल्मलाई माया गरिदिनुहोस्, साथसाथै भद्रगोलको कलाकारहरूलाई माया गरिदिनुहोस् भन्न चाहन्छु. एकदम राम्रो फिल्म बनाएको छु, त्यति नै हो. हेर्न आउने भन्ने कुरा हुन्छ है. म एज अ मिडिया कर्मी, एज अ म पनि एउटा एक किसिमको भनौँ न म्युजिक भिडियो डाइरेक्सन गर्ने भएको हुनाले के हुन्छ भनेदेखि चाहिँ तपाईँ यदि क्रिटिक्सको सोचमा आउनुहुन्छ भनेदेखि चाहिँ फिल्ममा धेरै ठाउँ हुन सक्छन् क्रिटिक्स गर्नेलाई होइन. तपाईँ होइन स्वच्छ इन्टरभ्यूलाई आउनुहुन्छ भनेदेखि चाहिँ फिल्म भनेको प्याकेज हो एउटा 2 आवर्स. यदि कसैले कुनै फिल्म तपाईँलाई चाहिँ होल्ड गर्छ भने त्यो राम्रो फिल्म मान्नुपर्छ. जस्तो हामी चाहिँ कस्तो हुन्छ नि, फ्राइडे फिल्म रिलिजी भयो मलाई मन परेन, मैले चाहिँ स्टार्स लिन्छु, त्यो कहिले पनि नगर्नुहोस्। किन चाहिँ मेरो टेस्ट तपाईँको टेस्ट फरक फरक हुन्छ, सो द्याट फिल्मलाई पहिला आएर हेर्नुहोस्, जजमेन्ट गर्नुहोस् अनि म पब्लिसिटी गरिदिनुहोस्। मेरो भने त्यति अत्र उहाँहरू एकदम खुसी हुनुहुन्थ्यो होइन. अलिकति केही गाइगुई सुनेर चाहिँ अलिकति कन्फ्युज हुनुहुन्थ्यो, तर त्यो फिल्म हेरिसकेपछि क्लियर पनि भयो, उहाँहरूले भन्नु पनि भयो होइन. सबको आफ्नो आफ्नो टेस्ट हो, कसैलाई मनपर्छ कसैलाई मन पर्दैन, तर यो पब्लिकलाई मनपर्ने फिल्म हो. मैले पहिला इन्टरभ्यूमा पनि भनेको थिएँ, यो फिल्मी फिल्म हो, यो तपाईँहरूले चाहिँ फिल्म हेरिरहेको छु भनेर हेर्नु पऱ्यो यसमा होइन. यो कुनै पनि म यसमा चाहिँ यो खोज्छु र त्यो खोज्छु भनेर हेर्नुभयो भनेदेखि कुरा नमिल्न सक्छ होइन. जस्तै अघि एकचोटि
कुरा निस्केको थियो हैन फिल्मको समीक्षा गर्ने विषयमा हैन राम्रो फिल्म चलेन नराम्रो फिल्म चल्यो भन्ने कुरा भइराछ त्यसको लागि त हामीले प्रिमियर गर्ने वातावरण हुन सक्नु पर्यो नि दुई दिन अगाडि सबैलाई फिल्म देखाउने अनि त्यसपछि के छ त यो फिल्म चाहिँ यस्तो टाइपको हो भनेर हामीले पहिला हामीले हुन्छ नि अलिकति आर्ट टाइपको फिल्महरुमा पुरा त्यो बाला लगाएको सबले आफ्नो आफ्नो भनाईहरू राखेको देखिन्छ जुन फिल्म चल्नु पर्ने हो त्यो फिल्मलाई चाहिँ वर्ड अफ माउथले चलाउन सक्छ प्रमोसन पुगेको छैन त्यसमा चाहिँ चलेको कलाकार छैन तर फिल्म चल्नु पर्ने हो भने प्रिमियर गर्ने सामर्थ्य राखौँ प्रिमियरमा गएर त्यसलाई बढावा गरौँ सबैले बोलौँ त्यहाँ अनस्क्रिन एक्टर चाहिँदैन नि त हामीलाई प्रिमियरमा बोलाउनु भयो हामीले हेऱ्यौँ र हामीले बोलेको चिज पनि अडियन्सले एक्सेप्ट गर्नुहुन्छ भने त्यो वातावरण किन छैन त राम्रो फिल्म चल्न नचल्नुको कारण हामी त्यहाँ प्रिमियर गऱ्यो भने नेगेटिभ आउने हो कि ध्वस्त बनाउने हो कि शुक्रबारै बिगार्ने हो कि भन्ने डर हुन्छ होइन अनि प्रिमियर कसरी गर्ने अनि नराम्रो फिल्म चाहिँ अब व्यापक प्रमोसन भएको छ अनि त्यो शुक्रबारै मान्छे उर्ले भनेदेखि विमले पनि चल्यो भनेर फेरि कुरा काट्ने एउटा वातावरण हुनु पऱ्यो नि त फिल्म देखाउनको लागि भने कसलाई देखाउने कति बेला देखाउने होइन डर भयो फिल्म देखाउने कि नदेखाउने होइन दुई चार दिन अगाडि फिल्म देखाएर केही करेक्सन गर्ने मौका मिल्ला कि भनौँ भने फेरि बिगार्देला फेरि जे पाइ त्यही भनिएला भन्ने डर भयो क्या होइन त्यही भएर समीक्षा गरौँ अडिट गरौँ चेक एन्ड ब्यालेन्स गरौँ सुधार्नको लागि प्रतिक्रिया दिउँ तर समय हेरेर परिस्थिति हेरेर अनि त्यसपछि सुधारको लागि प्रतिक्रिया दिउँ बिगार्नको लागि भन्दा पनि है त्यही नै हो अरू भनेको त्यस्तै हो अब के छ हजुर खास यो डबिङको हिसाबले डबिङ नै भन्नुभयो खुसी छु धेरै रेस्पोन्स एकदमै राम्रो आएको छ होइन एज एन आर्टिस्ट पनि एकदमै एप्रिसिएट गरिदिनु भएको छ सो भेरी भेरी थ्याङ्कफुल एन्ड ग्रेटफुल आज वेदर एकदमै खराब भएको कारणले अलिकति भाना सबैजनालाई अलिकति नर्भस हुन्थ्यो हामी तर एकदमै त्यसपछि पिकअप लिइहाल्यो होइन पानी पर्दा त्यस्तो नराम्रो वेदर हुँदा नि आउनुभयो अडियन्सहरू फर्स्ट सो हेर्नुभएको छ धेरैजनाले होइन मेसेज पनि गर्नुभएको थियो एकदमै एप्रिसिएट गरिदिनु भएको छ सो त्यही हो साथ दिनुहोस् माया दिनुहोस् र थ्याङ्क यू भन्न चाहन्छु हजुरहरूलाई पनि थ्याङ्क यू अब हाम्रो सरलाई फिलिङ सरलाई हजुर हजुर सिधै तपाईँको चाहिँ कस्तो प्रतिक्रिया पाउनुभयो विशेष गरी तपाईँको यहाँ एक्टिङ हेर्दाखेरि हजुर हजुर एक्टिङको हिसाबले चाहिँ धेरै तारिफ गर्नुभएको छ हजुर हजुर र समीक्षकको हिसाबले तपाईँले केही भन्नुभयो तपाईँलाई व्यक्तिगत तपाईँको रोलको विषयमा के भन्नु समीक्षकले त्यसरी डाइरेक्टली त केही भन्नुभएको छैन होइन अहिले दुर्मु सुन्दली बाउजूहरूले बाउजू र दाइले हेर्नुभयो उहाँ पनि मेरो ठ्याक्कै सिटको अगाडि बस्नुभएको थियो उहाँ लास्टको क्लाइमेक्समा रोइराख्नु भएको थियो त्यही हो अब हामीले अडियन्सको मन जित्नु सक्नु पऱ्यो होइन आज हामी दिनभरि घुम्यौँ सबैले एकदमै एप्रिसिएट गर्नुभएको छ कामको एकदमै राम्रो गर्नुभएको छ त्यही हो खुसी लाग्छ राम्रो फिल्म चल्नुपर्छ जस्तो लाग्छ उहाँ चाहिँ देखेर देखेर जस्तो लाग्यो कि लागेन धेरैजनालाई चाहिँ देखा तपाईँलाई चाहिँ मुभीको विषयमा त धेरैले भन्नु भएको छ आफ्नो विषयमा आफ्नो तारिफ कति पाइरहनु भएको छ आफ्नो यो मुभीबाट मैले मात्र भन्दा पनि सबैजना आर्टिस्टले चाहिँ कामको कुरामा ओभरअल हुन्छ नि राम्रो खालको फिडब्याक पाइरहनु भएको छ सो आई एम भेरी ह्याप्पी सबैजनाले पाइरहनु मैले मात्र नभएर सबैजनाले राम्रो काम गर्नुभएको छ सबैजनाले राम्रो पाइरहनु भएको छ त्यसमा म पनि पर्छु अब एक्चुली मैले विशेष गरी चलचित्रको विषयमा सोध्नुभन्दा म एकदमै नर्भस थिएँ अब यति दुःख गरेर फिल्म बनाइन्छ अब 2 करोड अब त्यत्रो लागेको छ 2-3 लाख समथिङ बजेट पुगेको छ एक वर्षको मेहनत छ होइन सबको आफ्नो आफ्नो करियरको कुरा छ यहाँ यति दुःख गर्छ हामी एउटा फिल्म बनाइसकेपछि त्यो फिल्मलाई रिलिज गर्नलाई साथ चाहिने अब हरेक मिडियाको साथ चाहिने समयको साथ चाहिने होइन कहाँ कति बेला भन्छ एकदमै रिस्क बिजनेस रहेछ यो होइन मलाई डर लाग्यो कि यो बिजनेस गर्नु चाहिँ एकदमै गाह्रो रहेछ भन्ने मलाई आज फिल हो किनकि यति दुःख गर्छौँ अब गीत राम्रो बनाउनु लागि भेटनाम बाली किन गएको भन्दा राम्रो फिल्म बनाऊ राम्रो फिल्म दिउँ दर्शकहरूलाई एउटा फिल्मलाई राम्रो बनाऊँ भन्ने जाने हो त्यसमा सँगसँगै एकतिरबाट हामी त छ एउटा बथान त छ हामी होइन शुक्रबारै ढाल्ने बथान त लागिरहेछ त्यसमा पनि फेरि वेदरले त्यस्तै दिइरहेछ पुरा माथिबाट होइन फेरि मिडियामा आउँछ ओहो आज भयङ्कर आउँछ अरे हुडी बतास के आउँछ अरे कहिले त हल्वा घरबाट बाहिर निस्किने बाटोमा पनि थिएन अनि मुढाउ भएर बसिरहेको थिएँ हल्ला फोन गरेँ त्यस्तो पानीमा पनि हल बिहान मान्छे राम्रो थियो हाउसफुल थियो तर मैले सोचेको थिएँ बिहान किनभने 4-5 वटा हल हाउसफुल होला भन्ने सपना देखेको थिएँ तर त्यो कुरा भएन एउटा हल चाहिँ हाउसफुल थियो त्यो पनि खुसी भयो मैले यति यस्तो मौसममा यस्तो भनौँ न यस्तो डेन्जर भन्नुपर्छ त्यो मौसम है त्यसमा हेर्नु भएको छ पर्सा के अस्ति हाम्रो 12 पर्सामा गयो त्यो अलि पनि त्रास छ क्या मान्छेलाई नेपाल पनि आउने हो कि काठमाडौँ पनि आउने हो कि जहाँ पनि आउनु सक्छ भन्ने भनिरहेको छ अहिले त्यो मौसमविदहरूले अनि त्यो मलाई डर लागेको थियो त्यस्तो चट्याङ होइन त्यही पानीमा भिजिभिज
भनेपछि आइसकेँ, आइसकेपछि भाइरसलाई मैले बोलाएँ जसरी जानुपर्छ भने चाहिँ नि सँगै बिहान भेटेर आइसकेँ। आइसकेपछि बिगमा छिरियो, कुमारीमा छिरियौँ, त्यसपछि बस्यो एकछिन पुत्र हामी त्यो कफी सपमा होइन, त्यही थियो गन्थन गन्थन भयो, धेरै कुराहरू भयो, अब कसरी के गर्ने, यस्तो मौसम पानी कम भएकै छैन, अनि फोन गर्दा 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 त्यसपछि हल्का पानी कम भएपछि हलहरूबाट फोन आयो, दाइ हल राम्रो भयो, ल हाउसफुल भयो, हाउसफुल हो, हाउसफुल हो, हाउसफुल, त्यही हो। अब त्यसपछि फेरि अलिकति जोस आयो, त्यसपछि मैले तपाईँलाई फोन गरेँ, एक बजे भेटौँ भने, एक बजे एक घन्टाको पिरियडमा चारवटा हल हाउसफुल भएको छ कि, गोपीको मात्रै चार, गोपीको मात्रै खबरसँगै जानु भएको छ होइन त, एक घन्टामा होइन त, बाह्र बजी तपाईँ एक बजी पुग्नु भएको थियो, एक दुई बजे भनेर त एक घन्टामा चारवटा हल हाउसफुल भएको थियो। मैले लाग्छ आज वेदरले यदि साथ दिएको भए आज कार्ड अल नेपालको कुनै पनि हल बाँकी रहन्थेन होला, सबै हाउसफुल हुन्थ्यो र दर्शन टिकट पाउनु हुन्थेन। यो नै सबैभन्दा ठुलो कुरा, किनकि दर्शन यसरी माया गरिदिनु भएको छ, सधैँ सबै मुभीलाई यसरी नै माया गरिदिनु होला होइन, अब कसले के भन्यो, कसले के भन्यो भन्ने केही पनि होइन, यहाँ के छ भने पूर्वाग्रहदेखि हरेक छ, हेर्नुहोस् को को कसो कति कतिकोलाई चित्त बुझाउन सकिँदैन, कतिकोलाई अब मन नपर्ला, कतिको मेरो पर्सनल व्यवहार मन नपर्ला, कसैले मेरो प्रगति देखेर डाहा होला होइन, हरेक एङ्गलबाट आउँछ, त्यसमा कोही कतैले केही लेख्लान् भन्लान् होइन, तर त्यो कुरा भन्दा एकचोटि गएर मुभी हेरिदिनु होला भन्छु कि म आग्रह, मुभी हेरिदिनु होला, त्यसमा भएका त्रुटि के छन् त्यो चाहिँ भन्नु होला हामीलाई, हामीले भन्न सक्नुहुन्छ, हाम्रो हरेक छ, फेसबुक छ, हरेक ठाउँमा हामीले गाली गर्न सक्नुहुन्छ, यदि हामीले राम्रो काम गर्छ भने हामीले स्याबास दिनुहोस्, जसले हामीले गाली गरिरहेको छ उहाँहरूले सजेसन दिनुहोस् होइन, त्यसले गर्दा म के भन्छु, राम्रो चिजलाई राम्रो भनिदिनुहोस्, नराम्रोले नराम्रो भनिदिनुहोस्, तर हाम्रो तर्फबाट 100% हामीले काम गर्ने, हामीले मिहिनेत गरेका छौँ, राम्रो दिने प्रयास गरेका छौँ। ओके प्रदीपजी, अन्तिम क्वेसन नै भन्नु लाग्छ, किनकि धेरै अर्को रिभ्यूहरू आइसकेको छ, बढी चल्यो भने अथवा अहिले सोलो रिलिज भइरहँदाखेरि नेपालको कन्टेस्टमा, अब आउने हप्ता फेरि अर्को ठुला चलचित्र पनि रिलिजमा छन्, अहिले एक हप्ता मात्रै चलेर एउटा तपाईँको जुन चलचित्र छ अलिक ठुलो चलचित्र भनिन्छ अथवा राम्रो कमाउनुपर्छ, धेरै दिन चल्नुपर्छ भन्दै गर्दा अर्को हप्ता चाहिँ धेरै अलिक असर गर्छ कि जस्तो लाग्छ, किनकि दुई ठुलो चलचित्र छ। हजुर, त्यस्तो असर चाहिँ मलाई गर्छ जस्तो लाग्दैन, किनभने यस्तो स्ट्रङ वर्ड अफ माउथ गएको छ होइन, आँधी हुरीले नरोकेको अरू चिजले रोक्ला जस्तो चाहिँ लाग्दैन होइन। अनि मेरो विचारमा अब अहिलेको टाइममा एकदम अप्सन धेरै छ, स्क्रिनहरू धेरै छ होइन, दुईवटा तिनवटा फिल्म त नर्मली जहिले पनि जुदि नै रहेको थियो, खालि अलग डेटमा रिलिज भएको भन्नु मात्रै होइन कि चाहिँ हाम्रो फिल्मले पिकअपै नलिएको अथवा ओपनिङै नगरेको अथवा स्ट्रङ वर्ड अफ माउथै नभएको भए सेकेन्ड विकसम्मको कुरै आउँदैन थियो, तर जब फर्स्ट विकमा यतिको ओपनिङ यतिको बिजनेस गरिसके पछाडि चाहिँ डेफिनेटली सेकेन्ड विकमा राम्रै सो पाउँछ होइन, सोचेको भन्दा नर्मली तिनवटा फिल्म जुत्दाखेरि जति सो पाउँछ त्यति सो पाउँछ होइन। सो अब मेरो विचारमा न्यु इयरको टाइममा लभ स्टेसनको वर्ल्डले गर्दाखेरि चाहिँ अरू फिल्मलाई चाहिँ असर पर्न सक्ला, किनभनेदेखि हेरिसकेको प्रुभन चिज चाहिँ मान्छेले खोज्छन्, ग्यारेन्टी भइसकेको चिज, यो फिल्म चाहिँ राम्रो छ भनेर ग्यारेन्टी भइसकेको चिज खोज्छन् फ्राइडे होइन, त्यो अब प्रुभ हुन बाँकी फिल्म भन्दा त प्रुभ भइसकेको फिल्मले चाहिँ बढी बरु मार्केट तताउने हो कि भन्ने हामीलाई लागेको छ। थ्याङ्क यू सो मच, थ्याङ्क यू।